विद्रोहको नाममा परिवारलाई चित्त दुखाउन सकिँदैन कि मैले मैले आफूले आफूलाई मार्न चाहिँ कहिले पनि सकिनँ सहयात्रामा जाने निर्णय गरिरहेको छु तपाईँहरू सबैलाई थाहै छ र गिभ एन्ड टेक राम्रो होस् यस्तो खालको पार्टनर होस् साइडमा भन्ने हिसाबले आइएम ब्लेस्ड आइएम ह्याप्पी अनि म मोर एक्साइटेड मोर चाहिँ फिल्मको लागि छु अहिले प्राइभेट राख्नलाई कम क्रान्ति गर्नु परेको छ तपाईँहरूले होइन सोधिरहनुहुन्छ बेला बेलामा कतिचोटि घुमाएर घुमाएर लुकाउनु परेर हुन्छ बिहेको बाहा गइरहेछ अँ अब त कतो छैन सपिङ चलिरहेछ होइन सन्ध्याले त विद्रोह गर्छु भन्यो त्यो सुगाले के गर्ने होला त त्यो चाहिँ 24 गते नै थाहा हुन्छ मेरो सन्ध्यालाई चाहिँ तपाईँले एउटा हाफ फ्रेम भन्दा अन्त देख्नुहुन्छ सन्ध्याको बुवालाई अर्को फ्रेममा देख्नुहुन्छ है दुईवटा फ्रेममा आफ आफ्ना हुन्छ राइट लेफ्ट मेरो त्यो एउटा विचार हो यो मेरो भन्दा पनि डाइरेक्टरको विचार हो यो आम मान्छेको विचार नेपाली सिनेमाको भिजुअल ल्याङ्ग्वेज कसरी बनाएर कसरी भन्ने त भन्ने क्रममा चाहिँ हामीले त्यतिखेर चाहिँ नेपाली हिस्ट्रीलाई पल्टाएर हेर्नु www.fewatimes.com मेरो पनि अब यस्तो हो स्टार्टिङमै भत्तै रातो चाहिँ भइँदैन एउटा बिस्तारै कलर सेड चेन्ज हुँदै जान्छ होइन परिवारमा फेरि त्यो विद्रोहको नाममा परिवारलाई चित्त दुखाउन सकिँदैन कि होइन परिवार भने परिवारै हो अनि उहाँहरूको साइडबाट पनि कति कुराहरू बुझ्दै अनि बुझाउँदै लगेर टुगेदर ओके दुवैजनाले रियलाइज गर्ने फेज आउँदा चाहिँ मजा आउँछ होइन अनि त्यो एउटा लामो जर्नी मेरो पनि तय भएकै हो किनभने म इन्जिनियरिङको विद्यार्थी कला क्षेत्रमा लागेको थिएँ त्यति बेला पनि विचारका कति धेरै ऊहरू त कन्फ्लिक्ट त भइरहेको हुन्थ्यो त्यो टाइममा पनि सो कता कता परिवारमा दुई जेनेरेसन ग्याप यदि हेर्नु छ भने फ्यामिली नै हेरे हुन्छ कि हाम्रो फ्यामिलीमै धेरै कुराहरूको टसल भइरहेको हुन्छ नि त अनि मैले पनि कता कता यही एक्ज्याक्टली स्टोरी नभए पनि केही न केही हिसाबले चाहिँ उहाँहरूसँग विचारको मेरो मतभेद चाहिँ भइरहन्थ्यो त्यसको लागि मैले आफूले आफूलाई मार्न चाहिँ कहिले पनि सकिनँ सरेन्डर गर्न चाहिँ सकिनँ उहाँहरूको विचारधारामा मैले मेरो विचारधारा चाहिँ अडिग राख्न नै चाहेँ त्यो चुज गरेँ सजिलो थिएन टाइम लाग्यो होइन कति कुराहरू चाहिँ कम्प्रोमाइज गर्दै अनि परिवारले दिने प्रिभिलेजहरूलाई पनि साइड लगाउँदै आफै एक्लै एक्लै खट्नुपर्ने अवस्थाहरू पनि हुन्थ्यो सो इन अ वे बिस्तारै विद्रोह चाहिँ गरे हो तर मैले त्यो विद्रोहमा चाहिँ परिवारलाई चटक्कै चाहिँ छोडिनँ सँगसँगै लिएर चाहिँ गएको सँगसँगै प्यारलल गइरहेछ प्रायोरिटीमा छ त्यसरी राखेको छैन होइन त्यो पनि पार्ट अफ लाइफ हो एभ्रिथिङ हो भन्दिनँ म एउटा बिग डिसिजन हो मेरो लागि फाइनली लिएँ आफ्टर लङ टाइम होइन अनि एउटा सहयात्रामा जाने निर्णय गरिरहेको छु तपाईँहरू सबैलाई थाहै छ र गिभ एन्ड टेक राम्रो होस् यस्तो खालको पार्टनर होस् साइडमा भन्ने हिसाबले आइएम ब्लेस्ड आइएम ह्याप्पी अनि म मोर एक्साइटेड मोर चाहिँ फिल्मको लागि छु अहिले त्यो चाहिँ आफ्नै हिसाबले बहावमा गइरहेको छु बधाई एवं शुभकामना बहाव र
क्रान्ति हजुरहरूसँग पनि थियो नि त एउटा पोइन्टमा होइन कि ओके पऱ्यो नि प्राइभेट राख्नलाई कम क्रान्ति गर्नु परेछ तपाईँहरूसँग होइन सोधिरहनुहुन्छ बेला बेलामा कतिचोटि घुमाएर घुमाएर लुकाउनु परेर हुन्छ त्यो आफूले प्राइभेट राख्न खोज्दाखेरि पनि विद्रोह र सँगसँगै आफूले इच्छा गरेको व्यक्तिसँग बिहा गर्नको लागि फ्यामिलीसँग पनि एक हिसाबले विचारको मतभेद चाहिँ भएकै हो होइन त्यो क्रान्तिबाट पनि पार भयो के जितिया छ एउटा राम्रो सहयात्राको लागि एउटा युद्ध चाहिँ जितिया छ आइ एम ह्याप्पी बिहेको बाहा गइरहेछ अँ अत्तो पत्तो छैन सबैले सपिङ चलिरहेछ होइन कुन तरिकाले कस्तो तरिका हुन्छ एउटै हुन्छ होइन बिहा गर्नु एकदम एकदम सिम्पल मिनिमल हुन्छ मैले हजुरहरू सबैलाई छुट्याउनु पर्छ होइन त्यसरी बिहा गर्नु लागु आइ एम सो सरी एकदम लिमिटेड फ्यामिली सर्कलमा गर्ने कुरा छ यतै पार्टी दिन्छ हुन पनि सक्छ अब त्यसको लागि त फिल्मै हेर्नु पऱ्यो होइन हुन पनि सक्छ यु नेभर नो हुन पनि सक्छ हो त हुनसक्छ अब डिरेक्टर साहबले यो यो फिल्मलाई तपाईँले अब उहाँले अलिकति साइकोलोजिकल वेमा फ्लेभर दिँदै लग्नु भएको छ होइन नेरेटिभ स्टाइल चाहिँ थोरै साइकोलोजिकल लेभलको छ नत्र यसलाई साइकोलोजिकल लेभलको नबनाएको भए चाहिँ त्यस्तो नदेखिन्थ्यो होला तर उहाँले सायद त्यो केटी जसले क्रान्ति गर्दैछ उसको चाहिँ साइकोलोजिकल पार्टलाई देखाउने कि भन्ने हिसाबले लानु भएको हुनाले त्यस्तो देखायो हो कि आई डोन्ट नो थ्रिलर थ्रिलर जस्तो देखिन्छ नि त साइकोलोजिकल थ्रिलर जस्तो त्यो फ्लेभरले भन्न खोज्नु भएको चाहिँ हो उहाँले सायद विचार हो फिल्म एउटा विचार हो त्यो विचारलाई म प्रड्युसर हो राइटरले आफ्नो तरिकाले त्यो राइटर राइटर भएको कारणले गर्दाखेरि उसले कुन वेले भन्न खोजेको छ त्यो भन्नमा हामी सपोर्ट छौँ र त्यसलाई अडियन्सले कसरी लिन्छ भने त त्यो हामीले हाम्रो तर्फबाट 100% हो अडियन्सलाई यसले कसरी एडप्ट गर्छ अडियन्सले कसरी एडप्ट गर्छ भन्ने कुरा त्यो 24 गते चाहिँ 24 गतेलाई छोडेका छौँ त्यो भन्दै गर्दाखेरि पनि यो फेरि हरेक घरको कथा हो उसको कथा उहाँको कथा मेरो कथा हो कि तपाईँको तर पनि कथा हो त्यही भएको भएर चाहिँ मलाई लाग्छ अडियन्स यसमा कनेक्ट हुन्छ यसमा त्यही भएको भएर हामीले यी खालका प्रोग्रामहरूले चाहिँ अडियन्ससँग पुग्नको लागि यो खालको प्रोग्रामहरू चाहिँ उहाँहरूलाई थाहा दिनको लागि चाहिँ गरेको यसमा चाहिँ एउटा फरक तरिकाको छाप चाहिँ यसले छोड्न सक्छ एकदम सठिक रूपमा दिन्छु होइन बाहामा सुरक्षाजीको नाम चाहिँ सन्ध्या रेग्मी हो होइन सुगाको नाम चाहिँ बाबु राखिएको छ क्या बाबु होइन
महत्व छ हैन परिवारको सदस्य थियो परिवारकै सदस्य थियो त्यो त्यो फ्यामिलीको एउटा सदस्य हो त्यो चाहिँ अब सन्ध्याले चाहिँ आफूलाई जब पीडा हुन्छ वा चाहिँ खुशी हुन्छ खुशी पनि आएर त सुगालाई शेयर गरिराको हुन्छ पीडा पनि आएर शेयर गरिराको हुन्छ के सन्ध्याले त विद्रोह गर्छु भन्यो त्यो सुगाले के गर्ने होला त त्यो चाहिँ 24 गते नै थाहा हुन्छ अब त्यो मैले उड्दैन उड्दैन भन्थेँ भने त यहाँ त फेरि हेर्नु मजा भएन नि त त्यो त्यही दिन चाहिँ हेर्नुपर्छ 24 गते नै है भन्ने कुरामा हामी चाहिँ टिममा क्रिएटिभ टिममा भएपछि हामीले के गर्ने त नेपाली सिनेमाको भिजुअल ल्याङ्ग्वेज कसरी बनाएर कसरी भन्ने त भन्ने क्रममा चाहिँ हामीले त्यतिखेर चाहिँ नेपाली हिस्ट्रीलाई पल्टाएर हेऱ्यौँ कि जहिलेसुकै नेपाली हिस्ट्रीमा तपाईँको पोलिटिकल इस्युहरू कस्तो हुँदो रहेछ नि एउटा 7 सालमा एउटा क्रान्ति हुन्छ त्यसपछि 17 सालमा हुन्छ 27 साल गर्दै गर्दै 46, 62, 63 गर्दै गर्दै क्या एउटा मुभमेन्ट हुन्छ त्यसपछि क्र्यास हुन्छ अनि त्यसले के गर्छ भन्दाखेरि हाम्रो इकोनोमिक लाइफलाई पनि स्टेबल हुन दिएको छैन क्या हाम्रो इकोनोमी स्टेबल नभएर के गर्छ भने हाम्रा थटहरू हाम्रा विचारहरू पनि यो देख्दा नि हो जस्तो यो देख्दा नि हो जस्तो लागिरहेको हुन्छ क्या हामीले नयाँ नयाँ ट्राई गरिरहेको हुन्छ एउटै ठाउँमा बसिरहेको छ यो कुराहरूलाई लिएर हामीले चाहिँ गऱ्यौँ भने हाम्रो भिजुअल ल्याङ्ग्वेज भन्नुपर्छ भनेर हामीले सर्ट टेकिङ उठाउने बेलैदेखिबाट हामीले के गऱ्यौँ भने एउटा बेलासम्म स्टेबल रहन्छ त्यसपछि क्र्यास हुन्छ त्यो त्यो हामीले क्र्यास देखाइरहेको छ होइन टेलरमा पनि हरेक सर्टमा चाहिँ एउटा सर्ट लागेपछि स्टेबल लाग्छ अर्को सर्टमा चाहिँ जङ्क लाग्छ त्यो भयो अब त्योसँगै हाम्रो पोलिटिक्स के छ भन्दा लाइफ राइट र लेफ्टको छ होइन राइट र लेफ्टको छ अब घरै फ्यामिलीभित्रै आयो क्या त्यो समाजमा मात्र होइन होइन सन्ध्याले कलेजमा पढ्दै गर्दाखेरि ऊ चाहिँ लेफ्टिस्ट लेफ्टतिर लेफ्टतिरको विचारधारातिर ऊ लाग्यो होइन बुबा अलिदेखिको पहिलेदेखिबाट आइरहेको समाजलाई मान्नुपर्छ त्यही त्यही परम्परालाई चलाउनुपर्छ भन्ने भएपछि दुईजना बिचको क्र्यास चलिरहेको छ क्या चल्दै गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सन्ध्यालाई लेफ्टमा केदारलाई राइटमा राख्यौँ जब जब यिनी दुईजना बाउछोरीको सम्बन्ध राम्रो हुन्छ तब तब हामी बिचमा लिएर आउँछौँ दुवैलाई केन्द्रबिन्दु रूपमा पार राख्छौँ जब जब यिनीहरूमा क्र्यास हुन्छ तब तब हामी छुट्टा हाल्छौँ होइन अनि ऊ पनि हो जस्तै मतलब मेन त चार पाँचजना मेम्बर्सहरू छजनै भनौँ बाउ आमा छोरी छोरा काका अनि सुगा बाबु बाबु
मेन फ्यामिलीहरूको सम्बन्ध के अब जस्तै बाउ र छोरीको कस्तो हुन्छ फेरि होइन घरमा केही कन्फ्लिक्ट आउँदाखेरि त्यति बेला भाइ र दिदीको के कुरा हुन्छ आमाले कसरी मिडिएटरको रोल खेल्छ काकाको के भूमिका हुन्छ काकाको ठाउँमा अरू हुनसक्लान् होइन अर्को कुनै जस्तै मामा अथवा एनीबडी यसमा चाहिँ काका भएर आउनुभएको छ त्यो बहुत मिठो छ त्यो हेर्ने बेलामा चाहिँ ठ्याक्कै रिलेट हुन्छ यो ल मेरो भाइ मेरो काका है ठ्याक्कै भनेर त्यो एउटा रिलेटिभिटी चाहिँ छ त्यो सबभन्दा ब्युटिफुल पार्ट हो फिल्मको अरू त सबटेक्स्ट हो तलको लेयरमा छ पोलिटिकल कुराहरू चाहिँ सबटेक्स्टमा छ ओके बाहाको बाहाव एकदम बजाउने बगोस् त्यो बाहाव एकदम दर्शकले पनि एक्सेप्ट गर्नुहोस् तपाईँले भन्न खोजेको कुरा बुझ्नुहोला दर्शकले अनि त्यो कुरा फेरि यस्तो के बुझाइ बुझेन भने पनि हामीले माइन्ड किन गर्नुहुन्न भने हाम्रो धर्म एज अ मेकर हामीले हामीले पढेको कुरा त अप्लाई गर्नु पऱ्यो नि त उहाँहरू त्यत्रो वर्ष पढेर आउनुभयो हामी यहीँ बसेर कति कुराहरू पढ्छौँ कलेजमा पढिरहनु भएको छ फिल्म मेकर्सहरूले अप्लाई चाहिँ गरिरहनु भएको छैन अनि जे बिकिरहेको छ त्यही त्यहाँ दर्शकले बुझोस् नबुझोस् मतलब होइन के चिजले चाहिँ यो फिल्म मलाई छोयो तर मलाई थाहै छैन भन्ने दर्शकले जब फिल गर्छ नि त्यो भनेको नै उसले पर्फेक्टली थ्योरी अप्लाई गरेको छ त्यो हामी थाहा दिनु जरुरी छैन बस उहाँहरूलाई चाहिँ सिनेमेटिक एक्सपिरियन्स भयो त्यो चाहिँ www.fewatimes.com